हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म कुरा गर्न जाउँ स्यामसङ M42 को बारेमा, जो कि भर्खरै इन्डियामा लन्च भइसकेको छ र अब केही समयपछि हाम्रो नेपालमा पनि लन्च हुँदैछ। र यसको प्राइसिङको बारेमा र यसमा स्पेक्सहरू के कति छ, होइन यो फोन लिँदा कस्तो हुन्छ, होइन कति प्राइसमा आउँछ, त्यो सबै तपाईँहरूलाई म भन्नेछु। यदि तपाईँहरू नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र साथसाथ भिडियो लाइक पनि गरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। साथीहरू, सर्वप्रथम स्यामसङले यो फोनलाई ग्लोबली लन्च गरिसकेको थियो। ग्लोबली लन्च गर्दाखेरि यसको नाम अरू केही नामले लन्च भएको थियो। यसको नाम थियो स्यामसङ ग्यालेक्सी A42 5G नामले लन्च गरेको थियो। तर अब यसले इन्डियामा लन्च गर्दाखेरि यसलाई M42 नाममा लन्च गरिसकेको छ र अब हाम्रो नेपालमा आउँदाखेरि पनि सायद यही नामले आउँछ होला, होइन। र यही नाममा आएपछि यो फोन अब कति प्राइस सेगमेन्टमा आउँछ, होइन, यदि अन्डर 30,000 प्राइसमा आउँछ भने चाहिँ यो फोन एकदमै राम्रो फोन हुनेछ, गेमिङको लागि पनि, होइन, र क्यामेराको लागि, ब्याट्रीको लागि एकदम राम्रो हुनेछ। प्लस 5G फोन त यो छँदैछ, होइन। र अब साथीहरू यसको कुरा गरौँ सबैभन्दा पहिला यसको डिस्प्ले। यसको डिस्प्ले कुरा गर्दाखेरि हामीलाई चाहिँ सुपर एमोलेड डिस्प्ले दिएको छ, जो कि एउटा स्यामसङको डिस्प्ले हो। एकदमै पन्जी कलरहरू तपाईँलाई यसमा प्रोभाइड गर्छ, होइन, कन्ट्रास्ट लेभलहरू, ब्राइटनेस लेभलहरू तपाईँ एकदमै राम्रो डिस्प्ले प्रोभाइड गरेको छ। यसको डिस्प्ले साइज कुरा गर्दा तपाईँलाई 6.6 इन्चको डिस्प्ले दिएको छ, होइन, र यो चाहिँ HD+ डिस्प्ले रहेको छ, फुल HD डिस्प्ले यसमा दिएको छैन, त्यही एउटा अलिक हल्का डिसेन्ट डिस्प्ले दिएको छ। र अब प्लेटफर्मको कुरा गर्नेपछि तपाईँलाई यसमा एन्ड्रोइड 11 आउट अफ द बक्स दिएको छ र 1 UI 3.1 बेस्टमा आधारित छ। र चिपेस्टको कुरा गर्ने चाहिँ कल्पन स्न्यापड्रागन 750G, जो एउटा 5G प्रोसेसर हो, होइन, यो 8nm बेस्टमा बनेको प्रोसेसर हो। तपाईँहरूलाई 5G यसले प्रोभाइड गरेको छ, होइन, तपाईँहरू यसमा गेमिङ्सहरू, होइन, मल्टिटास्किङहरू तपाईँले एकदमै केही त्यस्तो ह्याङ नभएर ल्याग नभएर तपाईँले मिडियम टु हाई लेभलमा तपाईँ गेमिङहरू गर्न सक्नुहुन्छ, होइन, त्यस्तो केही तपाईँलाई चाहिँ समस्या दिने छैन। त्यसै गरी यसको इन्टरनलको मेमोरी कुरा गर्ने हो साथीहरू, तपाईँलाई यसको बेस ब्रान्ड 128GB इन्टरनल मेमोरी र 4GB ऱ्यामको बेस ब्रान्ड छ। त्यसै गरी तपाईँ 128GB र 6GB ऱ्याम, त्यसै गरी 128GB इन्टरनल र 8GB ऱ्यामसम्म यसको टप भेरिएन्ट रहेको छ। र स्टोरेज टाइपको कुरा गर्ने हो भने साथीहरू यसमा UFS 2.1 दिएको छ, जो कि एउटा राम्रो कुरा, होइन, लेटेस्ट स्टोरेज टाइप दिएको छ। र अब हामी यसमा कुरा गरौँ साथीहरू मेन क्यामेराको। तपाईँहरूलाई यसमा क्वाड क्यामेराको सेटअप तपाईँलाई दिएको छ। एउटा क्यामेरा 48MP दिएको छ, त्यसै गरी 8MP अल्ट्रावाइड र 5MP माइक्रो र 5MP डेप्थ दिएको छ। यसले तपाईँलाई क्यामेरा राम्रो प्रोभाइड गरेको छ, होइन। जनरली 48MP क्यामेराहरू स्यामसङको एकदमै राम्रो हुन्छ, पिक्चरहरू त क्वालिटी एकदमै जबरजस्त हुन्छ। तपाईँ यसमा डाइनामिक रेन्जहरू भयो, होइन, फोटोलाई एकदमै एक्सपोज गरेको हुँदैन, नेचुरल कलर अहिले प्रोभाइड गरेको हुन्छ, होइन। त्यस गरी तपाईँहरूलाई 5MP माइक्रो दिएको छ, होइन, र 5MP डेप्थ दिएको छ। यो चाहिँ राम्रो कुरा हो, किनकि अरू ब्रान्डका मोबाइलहरूले चाहिँ तपाईँहरूलाई 2+2MP प्रोभाइड गरेको हुन्छ, तर चाहिँ यसले चाहिँ तपाईँहरूलाई 5MP प्रोभाइड गरेको छ। र त्यसै गरी अब सेल्फी क्यामेराको कुरा गर्ने चाहिँ तपाईँलाई 20MP सेल्फी क्यामेरा दिएको छ, जो कि F2.2 आधारित छ, होइन। सेल्फी क्यामेरा पनि यसको एकदमै जबरजस्त छ, किनभने यसको सेल्फी क्यामेरामा तपाईँहरूलाई डाइनामिक रेन्जहरू राम्रो क्याप्चर गर्छ, होइन, फोटोलाई एक्स्ट्रा एक्सपोज गर्दैन, होइन, कलरलाई चाहिँ एकदमै ब्यालेन्स गरेको हुन्छ। र यसको सेल्फी फोटोहरू एकदमै राम्रो निकालेको हुन्छ, होइन, यसले। र त्यसै गरी अब ब्याट्रीको कुरा गरौँ, ब्याट्री तपाईँहरूलाई 5000mAh ब्याट्री दिएको छ, फास्ट चार्जिङ 15W आउट अफ द बक्स प्रोभाइड गर्ने गरेको छ, होइन। 5000mAh ब्याट्री यसले राम्रो दिएको छ, अन्डर 30,000 तपाईँहरूलाई 5G प्रोभाइड गर्नेछ, र प्लस ब्याट्री ब्याकअप पनि यसले राम्रो दिएको छ, होइन। अब मेरो ओपिनियनमा के छ भन्दाखेरि, यदि तपाईँहरू अब स्यामसङको ब्रान्डिङतिर जानुहुन्छ, होइन, यसको क्यामेरा पनि तपाईँलाई राम्रो प्रोभाइड गरेको छ, प्लस तपाईँलाई एन्ड्रोइड 11 तपाईँले यो फोनलाई चलाउनु पाउनुहुन्छ, होइन, त्यसै 750G 5G प्रोसेसर एउटा राम्रो कुरा हो, किनकि लेटेस्ट प्रोसेसर यसमा तपाईँले पाउनु भएको छ। र स्टोरेज पनि तपाईँलाई राम्रो दिएको छ, 128GB बेस्ट ब्रान्ड दिएको छ। ओभरअल तपाईँलाई एउटा राम्रो प्याकेज यो फोनले प्रोभाइड गरेको छ, होइन, तपाईँहरू गेमिङ पनि यसमा गर्न सक्नुहुन्छ र फोटोग्राफी तपाईँहरू यसमा राम्रोसँग गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ गेमिङ गर्न चाहनुहुन्छ यो फोनलाई लिन सक्नुहुन्छ, किनभने यो फोन चाहिँ एकदमै राम्रो फोन हो, होइन, यसको प्रोसेसर पनि एकदमै राम्रो छ। ल त साथीहरू, आजलाई यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।